अत्याचारीहरुको अखाडा हो अत्याचारीहरु अपराधीहरुको अखाडा बनाउन खोजिएको अदालतलाई सर्वोच्च अदालत पनि माफियाहरुको चंगुल भित्र रहेको भेटिएका छन् प्रमाणहरु प्राप्त भइरहेका छन् हामीले भनिरहेका छौं तपाईहरु सुनिरहनु भएको होला यी छवटा दरबारको क्षेत्रफल मात्रै 1298 रोपनी 5 आना 3 पैसा यो ललिता निवास मात्र इन्द्रले खान खोजेका छैनन् प्रहरी हेडक्वार्टर पनि उहाँहरूले खान खोजेका छन् माफियाहरूले माफियाहरूले त्यति मात्रै होइन साथी हो सेना बसेको प्यारे लक्ष्मी निवास महाराजजनको भैरवनाथ गण हामीले प्यारा भनेर चिन्छौं राष्ट्रपति भवन अगाडिको 298 रोपनी छ त्यसको क्षेत्रफल त्यो जग्गा पनि उनीहरूले लिन खान अदालतलाई मिलाइसकेको थिए सेटिङ मिलाइसकेको सर्वोच्च अदालत पनि माफियाहरुको चंगुल भित्र रहेको भेटिएका छन् प्रमाणहरु प्राप्त भइरहेका छन् हामीले भनिरहेका छौं तपाईहरु सुनिरहनु भएको होला ललिता नमेश निवासको जग्गा प्रकरणमा मिन बहादुर राय माझी अनुप्रास शर्मा खिलराज रेग्मी बलराम केसी राजेन्द्र प्रसाद कोइराला माधव कुमार नेपाल पनि यसमा संलग्न हुनुहुन्छ बाबुराम भट्टराई पनि संलग्न हुनुहुन्छ अदालतका न्यायाधीशहरू पनि संलग्न छन् अख्तियार पुरै संलग्न छ अनि हामीले ए बाबा सरकारी जग्गा अपचलन भयो भ्रष्टाचार भयो भनेर कराइरहँदाखेरि हाम्रो जीव ज्यानमा धावा परिन्छ कानुन कार्यान्वयन हुँदैन तपाईँहरूले कानुन हातमा लिएर आफ्ना आफ्नो दण्ड चलाएर आफ्नो आफ्नो स्वार्थ पुरा गर्नुहुन्छ भने हामी तपाईँहरूलाई सम्मान गर्न तयार छैनौँ सम्मान गर्दैनौँ मात्र सम्मान गर्दैनौँ होइन हामी नेपाली जनता नै अन्तिम न्यायाधीशहरू हौ राज्य बचाउने न्यायाधीशहरू हामी हौ जनताहरू हुन् सार्वभौम सत्ता नेपाली जनता हो अब हामीले के देख्यौँ भने सरकारका सम्पूर्ण निकाय विधि र शासन कायम गर्न तत्पर भएको देखिएन तत्पर भएको देखिएन अरू निकाय सरकारी निकाय अख्तियारले अथवा सरकारका अन्य निकायले कानुन बमोजिम कारवाही नगरे न्यायको लागि जाने थलो त अदालत हो नि अदालत हो नि हामी अदालत जान्छौँ होइन त तर ललिता निवासको जग्गा अदालतमा मुद्दा पर्दा अदालत के भन्छ अदालत के भन्छ यो हामीले सुन्नुपर्ने बुझ्नुपर्ने छ 2075 साल वैशाख महिनाको 19 गते काठमाडौँ जिल्ला अदालतबाट भएको फैसलामा ललिता निवासको जग्गा सरकारी होइन भनेर फैसला गरेको छ त्यति मात्रै होइन साथी हो 2021 साल 8 महिना 15 गते तत्कालीन श्रीपादको सरकारले अधिग्रहण गरेको एउटै निर्णयद्वारा अधिग्रहण गरेको जम्मा 6 वटा दरबारहरू छन् 6 वटा दरबारहरू प्रहरी प्रधान कार्यालय सेना बसेको भैरवनाथगढ महाराजगञ्ज प्रहरी प्रधान कार्यालय नक्साल बाल मन्दिर नक्साल ललिता निवास बालुवाटार या बबर महल र मन्त्री क्वार्टर पुल्चो जम्मा साथी हो नेपाली जनताले बुझ्नुपर्ने कुरा कानुन बमोजिम तत्काल जग्गा प्राप्ति 2018 बमोजिम सरकारलाई जग्गा चाहियो भने अहिले जग्गा प्राप्ति 2034 छ त्यसका प्रावधान अनुसार चाहिँ जग्गा प्राप्त गरेर सरकारले आफ्नो काममा लगाउँछ त्यो सरकार जग्गा प्राप्ति 2034 आउनुभन्दा अगाडि नेपाल सरकारलाई जग्गा चाहियो भने अथवा श्रीपाद तत्कालीन श्रीपादको सरकारलाई जग्गा चाहियो भनेदेखि तत्कालीन जग्गा प्राप्ति 2018 प्रयोग भएको थियो यसरी नै यी 6 वटा दरबार राज्यले अधिग्रहण गर्दा जग्गा प्राप्ति 2018का सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर सम्बन्धित व्यक्तिहरूलाई क्षतिपूर्ति दिएर सरकारले अधिग्रहण गरेको जग्गा अहिलेका अहिले आएर माफियाहरूसँग मिलेर न्यायालयलाई नै माफियाकरण गरिँदैछ न्यायाधीश किनबेच भएका छन् किनबेच भएर न्यायाधीशले के भने 2021 साल
मंसिर 15 गतेको निर्णय अनुसार ललिता निवास समेतका जग्गा अधिग्रहण भएका होइनन् मान्न मिल्दैन भनेर न्यायाधीशहरु फैसला गर्छन् त्यो 2021 साल 8-17 गते अधिग्रहण भएको जग्गा कति छ तपाईहरुलाई थाहा छ यी 6 वटा दरबारको क्षेत्रफल मात्रै 1298 रोपनी 5 आना 3 पैसा यो ललिता निवास मात्रै इन्द्रले खान खोजेका छैनन् ललिता निवास मात्रै इन्द्रले लिन खोजेका होइनन् यहाँ हाम्रा भाई प्रहरी भाई अगाडि उभिएको देख्छु उहाँको केन्द्रीय कार्यालयको प्रहरी हेडक्वार्टर पनि उहाँहरूले खान खोजेका छन् माफियाहरूले माफियाहरूले त्यति मात्रै होइन साथी हो त्यति मात्रै होइन आदरणीय जनसमुदाय सेना बसेको प्यारे लक्ष्मी निवास महाराज जनको भैरवनाथ गढ हामीले प्यारा भनेर चिन्छौँ राष्ट्रपति भवन अगाडिको 298 रोपनी छ त्यसको क्षेत्रफल त्यो जग्गा पनि उनीहरूले लिन खान अदालतलाई मिलाइसकेका थिए सेटिङ मिलाइसकेका थिए र अदालतले फैसला गर्यो त्यो फैसला उच्च अदालतमा गएको पनि आज 2-3 वर्ष भइसक्यो त्यसमा पनि अहिले सुनवाई भइरहेको छैन अदालत नै मिलेका छन् अनि मन्त्री क्वार्टर पनि खाने बबरबल पनि खाने सबै खाने माफियाहरूको यो डिजाइन छ यो डिजाइनमा सर्वोच्च अदालत पनि माफियाहरूको चङ्गुलभित्र रहेको भेटिएका छन् प्रमाणहरू प्राप्त भइरहेका छन् हामीले भनिरहेका छौँ तपाईँहरू सुनिरहनु भएको होला सर्वोच्च अदालतका मात्रै 12 जना न्यायाधीशहरू संलग्न छन् अहिले सर्वोच्च अदालतका बहालवाला र निवर्तमान प्रधान न्यायाधीशहरू भइसकेका मान्छे नै 5-7 जना छन् 5-7 जना छन् अब म नाम लिऊँ मैले लिइसकेको छु मिनबहादुर राय माझी पनि यसमा संलग्न हुनुहुन्छ ललिता नमेश निवासको जग्गा प्रकरणमा मिनबहादुर राय माझी अनुप्रा शर्मा खिलराज रेग्मी बलराम केसी राजेन्द्र प्रसाद कोइराला अनि अहिले सर्वोच्च अदालतमा काम गरिरहनु भएका ईश्वर खतिवडा अनि काम गरिरहनु भएका अहिले डाक्टर कुमार चुडाल त्यसै गरी निवर्तमान काम प्रधान न्यायाधीश दीपक राज जोशी र अहिले आएर डाक्टर आनन्द मोहन भट्टराई अनिल सिन्हा र बम कुमार श्रेष्ठले अस्ति 77 सालमा एउटा फैसला गर्नुभएछ विनोद कुमार गौतम भन्ने एकजना उपसचिव हुनुहुन्छ कानुनको उहाँ आवास तथा भौतिक योजना मन्त्रालयमा रहँदा यो सरकारी जग्गा प्रति जग्गा खोलो र राजकुलमा पनि मोही कायम हुन्छ भनेर सिफारिस गर्नुभएको रहेछ त्यही सिफारिस अनुसार विजय गतदारले मन्त्री परिषदमा निर्णय लिएर जानुभयो निर्णय भयो मन्त्री परिषदबाट त्यो निर्णय गराउने प्रक्रियामा संलग्न अहिले विजय गतदार अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर भएको मुद्दा विशेष अदालतमा तारिक खेपिरहनु भएको छ त्यही सिफारिस गर्ने कानुन तर्फका उपसचिव विनोद कुमार गौतमलाई यो मुद्दा चलाउँदाको अवस्थामा जिल्ला न्यायाधीशमा नियुक्ति गरिएको रहेछ सर्वोच्च अदालतले आनन्द मोहन भट्टराई बम कुमार श्रेष्ठ र अनिल सिन्हाले के गर्नुभयो भने न्यायाधीश भइसकेको मान्छेलाई भ्रष्टाचार गरे पनि कारवाही चलाउन पाइँदैन अरे त्यस्तो फैसला गर्नुभएको छ त्यो न्यायसङ्गत छ तपाईँहरू भन्नुहोस् के अदालत भ्रष्टाचारीहरूको अखाडा हो अत्याचारीहरू अपराधीहरूको अखाडा बनाउन खोजिएको अदालतलाई यो कुरा मान्य छ कि छैन तपाईँहरू के भन्नुहुन्छ ल आवाज उठाउनुहोस् भन्नुहोस् उहाँहरूलाई पनि हामीले कानुन दायरा ल्याउनु पर्यो भनिरहेका छौँ अब यसो भनिरहँदाखेरि मन्त्री प्रधानमन्त्रीहरू माधव कुमार नेपाल पनि यसमा संलग्न हुनुहुन्छ बाबुराम भट्टराई पनि संलग्न हुन्छ अदालतका न्यायाधीशहरू पनि संलग्न छन् अख्तियार पुरै संलग्न छ अनि हामीले ए बाबा सरकारी जग्गा अपचलन भयो भ्रष्टाचार भयो भनेर कराइरहँदाखेरि
हाम्रो जीव जानमा धावा परिन्छ कारण कार्यान्वयन हुँदैन भएन हुँदा हुँदा आज डेढ दशक भइसक्यो हामीले बनिसक्यौ डेढ दशक सम्म पनि यो जग्गा नेपाल सरकारको नाममा आउनु पर्छ हुनु पर्छ भ्रष्टाचारीलाई कारबाही हुनु पर्छ भन्दा सम्बन्धित निकायले कारबाही गर्दैन अख्तियार अन्यान्य कुराको प्रभावमा पर्छ अदालत पनि अन्यान्य कुराको प्रभावमा पर्छ भने अब विकल्प के त अब विकल्प के त नेपाली जनता सडकमा आएर आवाज बुलन्द नगरेसम्म हुनेवाला केही छैन हुनेवाला केही छैन भने हामीले देख्यौं हामीले बुझ्यौं त्यसैले यो खबरदारीका लागि हामीले तपाईहरुलाई बोलायौं तपाईले सुन्नु भएको छ अहिले सीआईबीले ललिता निवास प्रकरणमा ललिता निवास जग्गा सरकारी जग्गा घोटाला प्रकरणमा संलग्न व्यक्तिहरुलाई कृते ठगे र संगठित अपराध अन्तर्गत मुद्दा चलाउन खोजिरहँदाखेरि सर्वोच्च अदालतबाट एउटा आदेश भएको रहेछ एक वर्ष अगाडि नै त्यहाँ संलग्न भएका मान्छेलाई पक्राउ गर्न मिल्दैन त्यहाँ संलग्न भएका मान्छेलाई पक्राउ गरेर कारबाही गर्न मिल्दैन भनेर चाहिँ आदेश भएको रहेछ त्यो आदेश बदर गराउनका लागि अहिले सर्वोच्च अदालतमा आज सुनवाई भइरहेको छ सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ यसमा सबै न्यायाधीशहरू प्राय न्यायाधीशहरू उच्च पदस्थ कर्मचारीहरू उच्च पदस्थ राजनीतिज्ञहरू र राज्यले नै आफ्नो भनेर ठान्ने केही व्यापारीहरूको मुट्ठीमा सबै सरकारी संयन्त्रहरू परिरहेको देखिदाखेरि अदालतले व्याख्या गर्दा कानूनको व्याख्या गर्दा सही तरिकाले गरोस् आम नेपालीलाई र नेपाल राष्ट्रलाई हानि नोक्सानी हुने गरी हाम्रो हक हितमा हात पुर्याउने गरी हाम्रो सार्वभौम सत्तामाथि हात पुर्याउने गरी धावा नबोलियोस् भन्नका खातिर पनि हामीले यो आज खबरदारी सभाको आयोजना गरेका हौं राम्ररी सुनुन् सरकारमा बस्ने अदालतमा बस्ने सबै निकायहरूलाई हामी उहाँप्रति सम्मान गर्छौँ कहिले सम्मान तपाईँहरूले कानुन बमोजिम शासन गरेसम्म कानुन बमोजिम फैसला गरेसम्म राज्य र नागरिकको हितमा काम गरेसम्म मात्रै तपाईँहरूलाई हामी सम्मान गर्छौँ होइन भने तपाईँहरूले कानुन हातमा लिएर आफ्नो आफ्नो दण्ड चलाएर आफ्नो आफ्नो स्वार्थ पुरा गर्नुहुन्छ भने हामी तपाईँहरूलाई सम्मान गर्न तयार छैनौँ सम्मान गर्दैनौँ मात्र सम्मान गर्दैनौँ होइन हामी नेपाली जनता नै अन्तिम न्यायाधीशहरू हौ राज्य बचाउने न्यायाधीशहरू हामी हौ जनताहरू हुन् सार्वभौम सत्ता नेपाली जनता हो सार्वभौम सत्ता र राजकीय सत्ता संविधानको धारा 2 ले नै भनेको छ यो नेपाली जनतामा निहित छ सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित छ सम्पूर्ण शक्तिको स्रोत भनेको नेपाली जनता हो संविधानले भनेको छ तपाईँहरूलाई हामीले हाम्रो नागरिकको तर्फबाट हाम्रो जनताको तर्फबाट तपाईँलाई प्रतिनिधि मात्रै दिए प्रतिनिधित्व गर्न मात्रै पठाएको हो सम्पूर्ण नागरिकले आफ्नो अधिकार प्रयोग गर्न अप्ठ्यारो हुने भएकोले हामीले प्रतिनिधिको रूपमा पठाएको हो तपाईँले कानुन सम्मत कार्य गर्नुहुन्न भने जनताले छोड्नेवाला छैनन् तपाईँहरूले पनि इतिहासको विद्यार्थी हुनुहोला पढेकै होला म धेर कुरा भन्दिनँ नेपालमा परिवर्तन ल्याउने 7 सालको परिवर्तन 46 सालको परिवर्तन 43 सालको परिवर्तन ल्याउन पनि जनताकै सहभागिता थियो विश्व इतिहासलाई हेर्ने हो भने पनि 16 शताब्दीमा तत्कालीन राजा जेम्स द्वितीयलाई म ईश्वरको प्रतिनिधि हुँ भन्ने मान्छेलाई पनि जनताले के गरेका थिए तपाईँहरूले बुझेको होला सुनेको होला पढेको होला मैले धेर भनिरहनु पर्दैन होला त्यसरी नै अहिले 90को दशकमा पनि अहिले 90को दशकमा पनि रोमानियाका तत्कालीन राष्ट्रपति चाउचेस्केलाई जनताले के गरेका थिए जनतालाई विद्रोहित नतुल्याउनु जनतालाई आन्दोलित नतुल्याउनु जनतालाई तपाईँहरूले नबिच्याउनुहोस् हालसालै श्रीलङ्कामा पनि जनविद्रोहले के गरेको थियो नेपालमा पनि श्रीलङ्कालाई
श्रीलंकालाई जस्तै बनाउन खोजिरहेको छ नि श्रीलंका जस्तै बनाउन खोजिएको छ श्रीलंकाका नागरिक जस्तो काम गर्न आफ्नो अधिकार खोज्न र राज्य राष्ट्र बचाउनको लागि राष्ट्रको सार्वभौमता स्वाधीनता बचाउनका लागि नेपाली जनता तयार हुन तयार भएका छन् तयार रहन्छन् सुनाइ हुँदैछ हदबन्द हदमियतको कारण देखाएर भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई उन्मुक्ति दिने कार्यहरू गरिदिएछ त्यसको लागि खबरदारी सभाको लागि हामीले आम जनसमुदायलाई यहाँ उपस्थितिको लागि आमन्त्रण गरिएको हो साथसाथै म यो के कुरा पनि भन्छु भनेदेखि हामी नेपाली जनता न्यायकारी जनताको हाम्रो अन्तिम आस्थाको केन्द्र अदालत हो हुनुपर्छ अदालत सम्मानित हुनुपर्छ बनाइनुपर्छ तर अदालत सम्मानित हुनको लागि अदालतका क्रियाकलापहरू पनि सम्मानजनक र कानुनसम्मत हुनुपर्छ तर त्यो भइरहेको छैन तर त्यो भइरहेको छैन हुन दिइरहेको छैन यस बडा दुःखको साथ मैले के भन्नुपर्छ भन्दाखेरि म अदालत म एउटा न्यायकर्मी हुँ अधिवक्ता युवराज कोइराला हुँ हामी यहाँ धेरै कानुन व्यवसायहरू पनि छौँ विभिन्न क्षेत्र विभिन्न विधाबाट आएका छौँ न्यायालयमा हामीले सम्मान गर्छौँ हुनुपर्छ तर केही न्यायाधीशहरूका फैसला यति आपत्तिजनक छन् त्यो हामी आम नेपाली जनतालाई स्वीकार्य छैन हामी स्वीकार्दैनौ विधि र पद्धतिभन्दा बाहिर गएर गरेका फैसलाहरू हामी न्यायप्रेमी जनताहरू स्वीकार्दैनौ स्वीकार्य छैन ललिता निवासको जग्गा प्रकरणमा अदालतको 2078/3/10 आदेशले सरकारको नाममा नै सरकारी निकायका प्रमुखहरूको निवास रहेको ललिता निवास बालुवाटारको जग्गा प्रधानमन्त्री पनि फेरिन्छन् टुलु टुलु हेर्छन् जान्छन् प्रधान नेश्वर पनि त्यहाँ बस्छन् फेरिँदै जान्छन् आउँछन् जान्छन् तर टुलु टुलु हेरेर बस्छन् सभामुख र राष्ट्रिय सभाको अध्यक्ष पनि ती बस्छन् निवास क्षेत्र ती नै हो तर यहाँनिर अपचलन भएको छ घोटाला भएको छ भ्रष्टाचार भएको छ भन्ने कुरा उनीहरूलाई जानकारी छ तर टुलु टुलु हेर्छन् यो जग्गा नेपाल सरकारको हो 2021 साल मङ्सिर 15 गतेको तत्कालीन श्री 5 को सरकारले अधिग्रहण गरेको जग्गा हो त्यो अधिग्रहण गरेको जग्गा नेपाल सरकारको नाममा कायम हुनुपर्छ नेपाल सरकारको नाममा कायम गर्नका लागि हामीले विगत धेरै वर्षदेखि लगभग गर्दाखेरि कायम गर्यो भने अख्तियारबाट तयार भएको मुद्दालाई असर पर्छ भनेर भ्रष्टाचारीहरूलाई माफियाहरूलाई पृक्ष पोषण गर्ने काम भएको छ यो आपत्तिजनक छ यिनलाई कारवाही हुनुपर्छ यो पनि भ्रष्टाचार हो कानुनको उल्लङ्घन हो अख्तियारको दुरुपयोग हो भनेर हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालिसकेका छौँ तथापि अख्तियारले पनि उनी उप अहिले कारवाही गरेको छैन त्यसको लागि पनि आज हामीले खबरदारी सभा आयोजना गरेपछि लोकमान सिंह कार्कीको टिम त्यसपछि दीप बस्नेतको टिम अनि नवीन कुमारको टिम नै ललिता निवास सरकारी जग्गा अपचलन गराउन उनीहरू नै सहभागी भएको भेटिएको छ उहाँहरूकै सहभागीद्वारा ललिता निवासको जग्गा अपचलन भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छौँ त्यो चाहिँ विशेष गरी सत्य र न्यायको खोजी अभियानको तर्फबाट उजुरी हालिएको छ त्यो उजुरी हामीले सार्वजनिक गरिसकेका छौँ सार्वजनिक गर्दैछौँ गरिनेछ र ती उजुरीहरू प्रकाशन गरेर सर्वसाधारणको अध्ययनको लागि पनि हामी उपलब्ध गराउँदैछौँ अब यसो भनिरहँदाखेरि उजुरी दिएकै रहेछ अदालतमा मुद्दा पनि परिरहेकै रहेछ